4D टु सक्सेस यो लाइफ अर्थात् तपाईको जीवन सफल बनाउने यी चारवटा डी: ड्रिम सपना, डिरेक्सन निर्देशन, डिजायर इच्छा र डिसिप्लिन अनुशासन। ड्रिम सपना, तपाईले कुनै पनि काम गर्न तपाईसँग सपना हुनुपर्छ। तपाईको सपनाप्रति पागल हुन जरुरी छ। जसरी पनि मेरो लक्ष्य पूरा गर्छु भन्ने तपाईसँग ड्रिम हुन जरुरी छ, अर्थात् सपना हुन जरुरी छ। सपनापछि तपाईसँग डिरेक्सन अर्थात् निर्देशन, तपाई कुन तरिकाले चल्नुहुन्छ र कुन तरिकाले तपाई आफ्नो सपना पूरा गर्न प्रेरित हुनुहुन्छ, कसरी तपाई आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ, तपाईसँग डिरेक्सन हुन अति आवश्यक। डिरेक्सन पछि डिजायर अर्थात् इच्छा, तपाईसँग यो सम्पूर्ण काम गर्न, यो सम्पूर्ण तपाईको सपना पूरा गर्नको लागि तपाईसँग इच्छा हुनुपर्छ। अर्थात् तपाई जुन काम गर्न चाहनुहुन्छ त्यो कामप्रति तपाईको मन र मुटुबाट एउटा ड्रिम हुन जरुरी छ, अर्थात् डिजायर इच्छा। त्यसपछि आउँछ डिसिप्लिन अनुशासन। सबैभन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्ट कुरा भनेको डिसिप्लिन, अर्थात् तपाई आफ्नो कामप्रति अनुशासित हुनु पर्यो। ड्रिम, डिरेक्सन, डिजायर, यो तीनटा सपना, निर्देशन र इच्छा, यो तपाईसँग भएर पनि तपाई यो प्रति अनुशासित भएर अगाडि बढ्नुभयो भने तपाईको यो 4D अर्थात् 4D टु सक्सेस यो लाइफ अलवेज सक्सेस